आउनु भएको छैन यो बेला, अनि अलिकति धमाका बिजनेस दिइहालौँ भनेर चाहिँ अब त्यही हिसाबले चाहिँ अब त्यो कुरो आएको होला, यस्तो कुरो केही पनि होइन भन्ने कुरा भनौँ न सबैले गर्नुभयो। मैले भन्न खोजेको कुरो के हो भने पत्रिका अथवा अनलाइनै पनि त्यसको विश्वसनीयता सबभन्दा ठुलो कुरो हो। हेर्नुहोस् अब एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तेस्रोचोटिदेखि त मान्छे पत्याउने छैन, ए यसले त यस्तै लेख्छ, यसका कुरा पनि के पत्याउनु अरे, यसले त यस्तै लेख्छ। अब त्यसो भएको हुनाले चाहिँ अब यो पत्रिकामा लेख्ने कुरा चाहिँ अनि भनौँ न लेखेपछि त्यो चाहिँ जो सत्य निक्लोस् क्या, त्यो सत्य नै हुनुपर्छ। त्यो अनुमानको भरमा त्यसको कुनै अर्थ पनि नलाग्ने, त्यसको भनौँ न त्यसको गरिमा पनि अब घट्ने खालको लेख्नुहुन्न भन्ने मलाई लाग्छ पत्रकार साथीहरूले र खास गरेर व्यवस्थापकीय हिसाबले जो प्रधान सम्पादकदेखि लिएर जो म्यानेजरियल हिसाबले जसले अनुगमन गरिराख्नु भएको छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यस्ता यो सेन्सिटिभ कुरा, यो संवेदनशील कुरा, जस्तै अब त्यही न्युजले अब त्यो न्युज त हाम्रा भनौँ न अब प्रधानमन्त्रीले पनि अब पढ्नुभयो होला होइन, अब केन्द्रीय सांसदहरूले पनि पढ्नुभयो होला, अब मेचीदेखि महाकालीसम्मका अब प्रदेशका थुप्रैले पढ्नुभयो होला, ए 5 नम्बर प्रदेशले त अब यस्तो खालको प्रस्ताव पो ल्यायो होइन, बुटोल नभएर राजधानी त अन्तै सार्ने खालका कुरा गरिरहेको छ भन्ने त भ्रम त परियो जबकि यथार्थ त्यो हुँदै होइन, त्यतातिर त्यो प्रवेशै गरेको छैन। अब त्यो त्यसको अब केही दिन पछाडि अब तपाईँहरूले थाहा पाउनुहुनेछ, मैले अब सरकारकै प्रवक्ताको हिसाबले मैले अब धेरै कुरा त्यो भित्रको कुरा मैले आज यहाँ अहिले बाहिर ल्याउनु मिल्दैन, किनभने बारेमा पत्रकारहरूले चाहिँ अब के लेखिएर चाहिँ देशैभरि अब म एउटा सरकारको प्रवक्ताको हैसियतमा मलाई अब धेरैले फोन गरेर सोध्नेजु भए अब मैले के जवाब दिने, अब गल्ती पत्रकारले गर्ने होइन, पत्रिकाले गल्ती गर्ने, त्यसको जवाब चाहिँ प्रवक्ताले दिन त पाइँदैन भने मैले अब त्यो पनि भनिदिएको छु कसले लेखेको त्यसैसँग सोध्नु कहाँबाट कुन स्रोत हो, स्रोत त मलाई थाहै छैन होइन, कुन स्रोतले लेख्यो उनीहरूले सोध्नु पऱ्यो, जाउँ न पत्रिकाले जाउँ न मिडियाले लेख्यो त्यसैले सोध्नु पऱ्यो भन्ने कुरा मैले गरेको थिएँ। अनि अब मन्त्रालय अन्तर्गतको चकचके डिभिजन भन्छ यो प्युठानको, त्यहाँको डी र त्यहाँको इन्जिनियर 20 लाख रकम सहित अब अख्तियारले समातेर लर उसमा फोरमा हालेको छ र अहिले उनीहरू अब निलम्बनको प्रक्रियामा छन्। अब त्यो जसले बदमासी गर्छ होइन त्यो स्वतः रूपमा अब त्यो जान्छ नि होइन, त्यो मेरै मन्त्रालय अन्तर्गतको अब कर्मचारीहरू भ्रष्टाचारमा परे, यसको मतलब यो होइन कि अब त्यो मन्त्री पनि त्यसमा संलग्न छ भन्न त पाइएन नि होइन, अन्त मिडियाले अब त्यो पनि अब भनौँ न अन्दाजीको भरमा लेख्ने भने त्यो पनि हुन्छ नि त होइन, यसमा अब यो पनि सँग त्यो त जो जसले गल्ती गर्छ होइन मेरै मातहतका होइन मेरो मातहतका जति पनि कर्मचारीहरू छन् यदि गल्ती गर्छन् भने अख्तियारले अब झ्याङ्गुटी खेलाइहाल्छ अनि त्यस पछाडि अब त्यो कानुनको फन्दामा त परिहाल्छन् हेर्नुहोस्। त्यसो भएको हुनाले जे हो त्यही कुरो लेख्दाखेरि होइन त्यसमा मलाई जोगाउनुपर्छ, मलाई बचाउनुपर्छ मैले भन्न खोजे पनि होइन, हाम्रो सरकारको यदि कमी कमजोरी छन् हामीले जानी जानी कहीँ बदमासी नै गरेका छौँ भने त्यसलाई पनि उजागर गर्नुहोस्, त्यसलाई पनि जस्ताको तस्तै ल्याइदिनुहोस् कि हामीले त्यो राम्रै एउटा मार्गदर्शन पनि हुन्छ, तर नभएको नभएको कुरा ल्याउँदाखेरि त्यो भ्रम पर्ने र त्यसले अर्थ अनर्थ बनाउने, त्यसको अर्थ चाहिँ अनर्थ अनर्थतिर जाने भएको हुनाले चाहिँ हामी के चाहन्छौँ भने अहिले अब पहिलोचोटि अब यो स्थापना भएको प्रदेश हो, स्वाभाविक रूपमा अब यहाँका अब धेरै कुराहरू बनि नै सकेका छैन, पहिला कुरा त अब संरचना बनिसकेका छैन होइन, कानुनै बनिसकेका छैन, प्र्याक्टिसमा अझ हामी अब जानै बाँकी छ धेरै कुराहरूमा, अझ संविधानले दिएका अधिकारहरू प्रयोग गर्ने सवालमा अझ थुप्रै कुराहरू माथि नै अड्केर बसिरहेका छन् होइन, अहिले संहिताको हिसाबले जुन जुन अधिकार तल आउनुपर्ने हो अझ पनि केन्द्रले दिन नचाहेर अथवा संरचना छैन भन्दै पनि अझ अड्काएर बसिरहेको छ, त्यो जे कुरा हो त्यो कुरो चाहिँ जस्ताको तस्तै छाप्दै जाने हो भने मलाई लाग्छ त्यो पनि अब राम्रै गर्छ त्यसले।